आज चाहिँ मसँग रोमानियामा जना कपल दुईजना कपल हुनुहुन्छ है अनि सीता जी र गणेश जी हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले दुई शब्द कुरा राख्दैछु उहाँहरूको इन्टरभ्यू लिँदैछु जो पनि यहाँ कपलहरू आउँदै हुनुहुन्छ उहाँहरूको लागि सायद यो भिडियो एकदमै सहयोगी हुनेछ एकदमै राम्रो सन्देशमूलक हुनेछ भन्ने आशा लिएको छु सर्वप्रथम त सेरेन एउटा क्रिएसन युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ धन्यवाद अनि तपाईँको परिचय र घरहरू भन्नुहोस् मेरो नाम चाहिँ गणेश शिरीष है घर मेरो बाग्लुङ आजभन्दा झन्डै 10 महिना अगाडि चाहिँ म नेपालबाट रोमानी आएको हो र माछा कम्पनीमा यति नै हो अहिलेलाई चाहिँ हजुरको हजुरको शुभ नाम र परिचय दिनुहोस् त मेरो सीता तामाङ अब तपाईँहरू कति महिना सँगै आएको 10 महिना भयो होइन हामी एउटै कम्पनीमा भिसा लगाएर आएको अनि तपाईँ मेन पावरबाट आउनुभयो या एजेन्सीबाट आउनुभयो तपाईँहरू दुईजनाको एकैचोटि वर्क पर्मिट निकालेर आउँदाखेरि कतिको गाह्रो त्यो कतिको समस्याहरू देखा पऱ्यो या कति सजिलैसँग आउनुभयो अनि कुन मेन पावरबाट आउनुभयो त्यो सर भनिदिनुहोस् त डग ग्लोबलबाट आएको तर हामी एजेन्सी चाहिँ अब डाइरेक्ट कम्पनीमा चाहिँ मेन पावर चाहिँ गएको होइन अब एजेन्ट मार्फत कम्पनी मेन पावरमा पुगेर अनि त्यसपछि वर्क पर्मिट झार्न धेरै समस्या पऱ्यो कति समय लाग्यो तपाईँको दुईजनाको वर्क पर्मिट दुईजनाको वर्क पर्मिट झर्न चाहिँ त्यस्तै 5 महिना जस्तो लाग्यो 5 महिना भने 5 महिना लाग्यो अनि त्यसपछि फेरि भिसाको सुरु भयो जो एक वर्षमा आयो हामी एप्लाई गरेर एक वर्ष भनेपछि पैसा कति लियो तपाईँहरूको दाइ भन्नुहोस् त हामीले 6 लाख रुपियाँ तिर्यौँ एकजना बराबर हजुर अनि झन्डै हामीलाई चाहिँ 1 वर्ष लाग्यो क्या रोमानी आउनलाई हजुर एक वर्ष हामी जब पासपोर्ट एप्लाई गऱ्यो पासपोर्ट एप्लाई गरिसकेपछि ठ्याक्कै 1 वर्ष लाग्यो हामीलाई यहाँ आउन फेरि यहाँ आएर पनि तपाईँहरूले जब चेन्ज गर्ने भनेर रिजाइन पेपर लिएर निक्लिनु भएको रहेछ होइन हजुर त्यसको लागि अब कस्तो छ त अब तपाईँहरूले काम त्यहाँ मन परेको थिएन कि कस्तो काम अलिक काम कस्तो किन चाहिँ त्यहाँबाट चाहिँ अब 10 महिनामै अर्को ठाउँ चेन्ज गरिदिनु हुन्छ त्यहाँ चाहिँ अलिक हल्का टचर थियो अलिक बढी कम्पनी ठिकै हो होइन तर अलिक बेसी टचर हुने ल्याङल्याङ बढी हुने त्यस्तो समस्या चाहिँ थियो त्यसले गर्दा नि हामीले अलिक रिजाइन दिएको र बाहिर काम गर्दाखेरि नि बाहिर अब बाहिर आइसकेपछि बाहिर बुझ्दाखेरि चाहिँ त्यति सजिलो छैन बाहिर आएर नि जब चेन्ज गर्नलाई त्यो पनि सबैले विचार गर्नु होला कुनै पनि कम्पनीलाई आफू आएको कम्पनीमा तुरुन्त आफ्नो जब चाहिँ नभेटाएर बाहिर त्यसरी फाटो ननिस्किनु होला अलिक गाह्रो हुन्छ बाहिर पनि त्यस्तै गाह्रो हुन्छ भन्न चाहन्छु है अनि हाम्रो सीताजी तपाईँ नेपालबाट जो कपालहरू आउँदै हुन्छ उहाँहरूलाई केही सिप सिकेर आउनु होला भनेर केही सन्देश दिन चाहनुहुन्छ सिप सिकेर आउँदा धेरै राम्रो सिप सिकेर हजुर किनभने यहाँ चाहिँ नि धेरै जस्तो चाहिँ सिप सिकेकै मान्छे खोज्दो रहेछ अब सिप चाहिँ के सम्बन्धी सिकेर आउँदा राम्रो होला सिप त यहाँको लागि त धेरै जस्तो अब खासै त होटेलकै धेरै डिमान्ड हुँदो रहेछ है यहाँ चाहिँ होटेलको है पिज्जाहरू यस्तो होइन होटेल लाइनकै धेरै डिमान्ड हुँदो रहेछ त्यही कारणले हुन त हाम्रो नेपालको अब सिपले त यहाँ त काम गर्दैन त्यही पनि अब त्यही हदसम्म राम्रो हुन्छ अलिअलि जस काम लाग्न सक्छ अनि तपाईँहरूको चाहिँ अब यसरी जोडी आउनु भएको छ युवा कपाल आउँदै गर्दाखेरि नानीहरू तपाईँहरू छ कि छैन नानीहरू छ कतिजना छ हुनुहुन्छ भनौँ छ उता घरमै राख्नु भएको छ त्यही त कतिजना दुईजना छोराछोरी ए अनि तपाईँले आफ्नो घरमा अरू कसैलाई जिम्मा दिएर आउनुभयो नानीहरू हेरचाहको लागि जिम्मा दिएर आउनुभयो भनेपछि तपाईँहरू आउँदै गर्दाखेरि कति सेलेरी तोकेको थियो र कति दियो कम्पनीले या तोकेको सेलेरी पाउनुभयो आउँदाखेरि हाम्रो तोकेको त अब 600 भनेको थियो होइन यहाँ उतापट्टि 550 दिने भन्यो त्यसपछि सुरुमै लफडा भयो हाम्रो कम्पनीसँग केही के भन्दा लफडा भन्दा नि सामान्य अब नेपाली धेरै आइएको थियो एकचोटि 32 जनाको ग्रुप आएको थियो एउटै कम्पनीमा अनि त्यहाँ आउँदाखेरि पछि दिँदाखेरि हामीलाई 2200 रुपियाँ ल्याएको थियो सुरुमा जुन भनेको सेलेरी थिएन हामीले जुन सोचेर आएको थियौँ त्यो सेलेरी थिएन त्यसपछि हामीले कम्पनीको बोससँग अनि यहाँको एजेन्ट एलेक्स भन्नेसँग सबैसँग कुरा गऱ्यौँ म्यानेजरसँग कुरा गरेपछि केही बधाई दिन्छौँ भन्यो हल्का ओटी सोटी पनि दिन थाल्यो अरू ठिकै थियो
तर भने जस्तो चाहिँ हुँदैन अब त्यो उडाबाट आइसकेपछि यो दिन्छु यति हुन्छ भनेर पनि लोकमा परेर आउनु होला राम्रोसँग बुझेर आउनु होला यहाँ आउँदाखेरि सबै भन्ने चाहिँ छैन यहाँ रोमानिया है अलि धेरै बुझ्नुपर्छ त्यो भन्न चाहन्छु मैले रोमानिया आउँदाखेरि नि हस् थ्याङ्क यू अनि हाम्रो सीताजी तपाईँ भन्नुहोस् छोरी मान्छेलाई जस्तै कपाल आउँदै गर्दाखेरि तपाईँले सँगै काम गर्नु पाउनुभयो या छुट्टै छुट्टै तरिकाले छुट्टा छुट्टै ठाउँमा काम गर्नु पर्यो या ड्युटीको सेड्युल एउटै बनाउँदा बनाएर काम गर्नु पाउनुभयो यस्तो अब सबै कम्पनीमा एकै ठाउँमा काम पाउला भन्ने त हुँदैन होइन तर फरक फरकै होला हामीले चाहिँ सँगै गऱ्यौँ ए सँगै गर्नु सँगै नै गऱ्यौँ अब रुम पनि दिएको थियो ए कम्पनीले रुम दियो तपाईँ दुईजनालाई भनेपछि खानालाई कति दिन्थ्यो तपाईँलाई खानाको लागि खानाको लागि चाहिँ हाम्रो चाहिँ नेपाली कुक राखेको थियो त्यही खाना चाहिँ सुविधा थियो ए मतलब तपाईँहरूले खानु बनाएर खानु पर्दैन पर्दैन सुविधै थियो कम्पनीको अब अनि तपाईँहरू दुईजना यहाँ आउँदै गर्दा के सोचेर आउनुभयो मतलब दुईजना कपालै यसरी आउनुभयो केही सपनाहरू बोकेर आउनुभयो सपना त धेरै हुन्छ नि हेर्नुहोस् अब त्यत्तिकै विदेशी नै रह त कसलाई हुन्छ र हरेक नेपालीको समस्या आफ्नै ठाउँमा छँदैछ सपना अब केही गरौँला आफ्नो उज्जवल भविष्यको लागि होइन केही अलिक कमाउँला एउटा युरोप जाने सपना हर कसैको हुन्छ युरोप जाँदा ओ यति यस्तो ठाउँ युरोप भनेको एकदम होला केही न केही सुविधा धेरै सुविधाहरू होला भनेर सोचेर आइन्छ तर यहाँ आइसकेपछि जति हामीले सोचेको हुन्छ नेपालमा तर त्यो छैन यहाँ वास्तवमा धेरै नै फरक छ धेरै नै गाह्रो छ यहाँ आउँदा त्यही पनि अब धेरै सोचेर केही हातमा सिपहरू लिएर आउनु होला यहाँ अब सिपहरू नजानिकन यहाँ त खोज्ने भनेकै सिप हो अब सिप बिना त कहीँ पनि काम छैन हामीले नेपालीहरूको प्रायः जस्तो सिप नै हुँदैन र यहाँ खोज्छ सिप त्यसले गर्दाखेरि धेरै बुझेर आउनु होला अरूको लय लयमा अरूले यस्तो भन्यो भने युरोपियन देश हो भन्दैमा चाहिँ यहाँ नआउनु होला धेरै गाह्रो छ एकदम बुझ्नु होला मलाई चाहिँ लाग्छ अब यो रोमानिया पनि एउटा खाँदी जस्तै हो जस्तो लाग्छ खाँदीमा धेरै सुविधा बरु बढिसके तर यहाँ युरोपमा त्यस्तो छैन अझै पनि हामीले यहाँ धेरै बोक्यौँ हामी अहिले चाहिँ यहाँ सेन्टरमा छौँ होइन रोमानियाको पार्कमा थ्याङ्क यू सो मच तपाईँको यो सल्लाह सुझावको लागि है तपाईँहरू दुईजना धेरै धेरै धन्यवाद है तपाईँहरूको यो जानकारी सायदै धेरै मान्छेलाई उपयोगी हुनेछ है यो भिडियो थ्याङ्क यू सो मच हस् धन्यवाद